ला लै त सबैजनालाई ड्राइभिङ लाइसेन्स रिटन इक्जाम अथवा लिखित इक्जामको पार्ट थ्रीमा स्वागत गर्न चाहन्छु। पार्ट वान र पार्ट टू हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, पहिला त्यो हेरेर यो भिडियोमा आउनु होला है। त 200 क्वेसनसम्म हामीले गरिसकेका थियौँ, अब चाहिँ पालो छ 201 201 सुरु गरौँ। 201 नम्बरमा नेपालमा कुन साइडबाट सवारी चलाइन्छ भनेर भनेको छ, बायाँ साइडबाट सवारी चलाइन्छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्न दिएको कुन योग्यता हुन आवश्यक पर्छ भनेको छ, रतन्दो नभएको, न्यूनतम उमेर पुगेको होइन, अनि छारे रोग नलागेका माथिका सबै भनेपछि माथिका सबै भनियो होइन। त्यसपछि सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ भनेको छ, यातायात व्यवस्थापन कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, यो काम चाहिँ गर्नुपर्छ है। 203 क नम्बरको अप्सन। त्यसपछि जाम हामी 204 सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ भनेर भनेको छ, यातायात व्यवस्थापन विभागलाई छ। त्यसपछि सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भयो भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुनसक्छ भनेर भनेको छ, 6 महिनासम्म कैद, ₹15,000 जरिवाना, सवारी जफत, माथिका सबै भनेपछि माथिका सबै हुने भयो। आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति प्राप्त गर्न के कागजात पेस गर्नुपर्दछ भनेपछि कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, अनि माथिका सबै भनेर भन्दै गर्दा माथिका सबै हुने भयो। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ भनेको छ, त्यो भए सवारी अनुमति पत्र प्राप्त हुँदैन है, सवारी अनुमति पत्र प्राप्त हुँदैन। त्यसपछि सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ भनेको, सवारी दनीको नाम थर, सवारी दनीको ठेगाना पनि हुन्छ, सवारी दर्ता नम्बर पनि हुन्छ भनेपछि माथिका सबै है। 209 नम्बरमा सवारी तथा यातायात व्यवस्थापन ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ भनेको छ, पुल, बाटो, पेटी भनेपछि त यी सबै माथिका सबै कुरालाई चाहिँ बुझाउँछ सार्वजनिक स्थान भन्नाले। कूटनैतिक सुविधा प्राप्त सवारी नम्बर प्लेट कुन रङको हुन्छ, कूटनीतिक गाडी भन्ने बित्तिकै निलो रङको, मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, मेरो लिखितमा आएको क्वेसन हो यो, कूटनीतिक सवारी निलो रङको है त। सवारी चालक अनुमति प्राप्त कति अवधिका लागि निलम्बन हुन्छ भनेर भनेको छ, 6 महिनाका लागि है, कति महिनाका लागि निलम्बन हुन्छ भनेर भन्दै गर्दा 6 महिनाको लागि। 212 नम्बरमा सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ भनेको छ है, तेस्रो पक्ष बिमा भनिन्छ त्यसलाई। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ भनेको, यातायात व्यवस्थापन कार्यालयलाई हुन्छ। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुनसक्ने अवस्था के हो भनेको छ, एकपटकभन्दा बढी अङ्कित रेखा 6 त्यो त भइहाल्छ, सवारी टायर अङ्कित रेखाभन्दा बाहिर त्यो पनि हुने भयो, एकपटक भन्दा बढी खुट्टाले भुइँ टेकेमा भनेपछि माथिका सबै हुने भयो है त। त्यसपछि सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ भनेको छ, भनेपछि घ नम्बर यो ओसी अङ्क है, 70 OC अङ्क चाहिँ प्राप्त गर्नुपर्ने प्रावधान छ भनेर चाहिँ लेख्नु पऱ्यो। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोग उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ, यो 70 अङ्क। त्यसपछि मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमौरो 8 एकपटक अङ्कित रेखा 6 कति अङ्क घट्छ भन्ने कुरा, अहिले चाहिँ नयाँ के 5 अङ्क घट्ने हो, त्यो चाहिँ एकचोटि छुँदै गर्दा 5 अङ्क घट्ने हो, यो नयाँ मापदण्डमा आधारित नियमहरूमध्ये पनि यहाँ क्वेसन राखिदिया रहेछ, एकचोटि 6 चाहिँ 5 अङ्क, अर्कोचोटि 6 फेरि 5 अङ्क, अझ एकचोटि 6 चाहिँ डिस्क्वालिफाई, त्यसरी चाहिँ हुन्छ है। अनि विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ भनेको छ, लिखित, मौखिक, प्रयोगात्मक, यो कुनै पनि होइन भनेपछि है एन्सर। त्यसपछि 219 मोटरसाइकल, स्कुटर, मोपेडको प्रयोगात्मक परीक्षा युटर्न गर्दा रेखा 6 कति अङ्क घट्छ भनेर भनेको छ, त्यो केसमा चाहिँ अनुत्तीर्ण नै घोषित हुन्छ है, त्यो केसमा अनुत्तीर्ण फेल नै भइन्छ, युटर्नमा रेखा 6 केसमा अनुत्तीर्ण नै भइन्छ। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुनसक्ने अवस्था कुन हो भनेर भनेको छ, तोकिएको रेखा नागी तो उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नागी वा सवारी नरोकी अगाडि बढेमा एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा भनेपछि सबै कन्डिसनमा चाहिँ अनुत्तीर्ण भएको घोषणा भन्छ है, माथिका सबै हो यो चाहिँ।
त्यसपछि हामी जाम प्रश्न नम्बर 221 मा सवारी साधनको धुवा कहाँबाट बाहिर निस्किन्छ भनेको छ obviously साइलेन्सरबाट बाहिर निस्किन्छ बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो राडार गन है राडार गन त्यो ट्राफिक सरहरुले त्यहाँ स्पीड चाहिँ लिमिट भन्दा क्रस भएर त्यो चेक गर्ने गन के भनम न त्यो साधन अनि त्यो चाहिँ राडार गन भयो है याद गरिराख्नु होला मोटरसाइकल फुट ब्रेक कुन चक्कामा लाग्दछ फुट ब्रेक कुन चक्कामा लाग्छ पछाडीको चक्कामा लाग्छ हैन सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ ब्रेक आइल भनिन्छ ब्रेक ओइल भनिन्छ हैन ब्रेक आयल तलमध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ भनेको छ मोटरसाइकलको एउटा हेडलाइट हुन्छ अनि डेन्सिटी नाप्ने मिटर को नाम के हो है हाइड्रोमिटर भनेको ब्याट्रीको घनत्व भनेको छ ए ब्याट्रीको सही हो ब्याट्रीको डेन्सिटी नाप्ने मिटरको नाम के हो हाइड्रोमिटर है त सम्झिनु होला हाइड्रोमिटर पार्किङ लाइट कहिले बालिन्छ पार्किङ गर्दा बालिन्छ सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नुपर्छ पछाडीको चक्कामा बढी हावा राख्नुपर्छ है जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्नु के गर्नुपर्दछ भनेको छ चोक प्रयोग गर्नुपर्दछ भनेर लेख्नु पर्यो त्यसपछि स्पिडोमिटरको काम के हो त्यही स्पिड नाप्ने हो के छ यहाँ गति नाप्ने भनेर छ है त्यसपछि मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ एक नम्बर गियरमा विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ गियर नै हुँदैन स्कुटरमा इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ ग्रिज मोबिल अनि इन्जिन आयल भनेको छ इन्धन र माथिका सबै सबै कुराहरू इम्पोर्टेन्ट नै हुन्छ मोटरसाइकल कन्ट्रोल गर्ने पुर्जाहरू कुन कुन हुन् भन्यो होइन गियरले कन्ट्रोल गर्छ क्लच ब्रेकले गर्छ एक्सिलेटरले गर्छ माथिका सबै है त्यसपछि बिच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्छ भनेको छ सवारीलाई साइड गरेर साइड लगाई सङ्केत दिई छाड्ने अनि कुरुवा राख्ने मर्मत गर्न आवश्यक पहल गर्ने माथिका सबै गर्न सकियो आफूलाई आवश्यकता अनुसार होइन र अनि गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के हुन् भनेको छ है गति बढाउने चाहिँ के हुन् भन्दा गियर र एक्सिलेटर नै त हो नि होइन र गियर र एक्सिलेटरले बढाउने काम गर्छ मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ 12 भोल्टको हुन्छ मोटरसाइकलको ब्याट्री याद गर्नु होला मोटरसाइकल ब्याट्री कति भोल्टको हुन्छ भन्दा 12 भोल्टको है त्यसपछि ट्युबलेस टायरमा के हुँदैन ट्युबलेस टायरमा ट्युब हुँदैन त्यही भएर नामै ट्युबलेस छ हर्न तलकामध्ये कुन शक्तिले बज्दछ भनेको छ है हावाको प्रेसरले कुन शक्तिले बज्छ त हर्न भन्दा हावाको प्रेसरले बज्छ ब्रेकको काम के हो ब्रेकको काम गाडीलाई रोक्ने हो अनि डाइनामोको काम के हो डाइनामोको काम ब्याट्री चार्ज गर्ने हो है अनि कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ भन्दा एक्सिलरेटर भनिन्छ एक्सिलरेटर है कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिँदो रहेछ त भन्दा एक्सिलरेटर भनिँदो रहेछ इन्जिनको पार्ट पुर्जालाई चिल्लो बनाउने काम केले गर्छ मोबिलले गर्छ है अभियसली त्यसपछि एक्सिलरेटरले सवारी साधनको कुन भागमा काम गर्दछ भनेको छ इन्जिनमा काम गर्छ एक्सिलरेटरले त्यसपछि सवारी साधनको इन्जिनको सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता ए कुन गियरमा सबभन्दा बढी हुन्छ भन्न खोजेको पहिलो गियरमा धेरै हुन्छ है तान्न सक्ने क्षमता त्यही भएर उकालोमा हामीले फर्स्ट गियर युज गर्छौँ अनि ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ भन्छ डिस्टिल वाटर प्रयोग गरिन्छ है ब्याट्रीमा प्रयोग गरिने पानी चाहिँ डिस्टिल वाटर हो त्यसपछि स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ भनेको छ स्पार्क प्लगले झिल्का दिने काम स्पार्क प्रड्युस गर्ने हो नि त झिल्का दिने काम गर्दछ त्यसपछि स्पिडोमिटरले तलकामध्ये के काम गर्दछ भन्ने क्वेसन छ माथिका कुनै पनि गर्दैन भनेको इन्धनको मात्रा नाप्ने इन्धनको तापक्रम नाप्ने स्पिडोमिटरले त स्पिडमा गति नाप्ने हो नि त त्यसो त वजन नाप्ने भएन माथिका कुनै पनि होइन माथिको कुनै पनि गर्दैन भन्नु पऱ्यो है क्लचको काम के हो क्लचको काम चाहिँ गियरबाट इन्जिनलाई फ्री बनाउने हो है क्लचको काम जहिले पनि याद गर्नुहोला गियरबाट इन्जिनलाई फ्री बनाउने काम हो ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ भनेर भनेको छ फ्युल ट्याङ्क भनिन्छ है फ्युल ट्याङ्क ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ भनेको छ फ्युल ट्याङ्क भनेर भनिन्छ त्यसपछि गएर डिप स्टिकको काम के हो डिप स्टिकको काम के हो के रहेछ डिप स्टिक चाहिँ मलाई पनि थाहा भने हो त मोबिलको मात्रा चेक गर्ने है डिप स्टिक भनेको रहेछ कि तल स्टिक डिप गरेर ऊ गरिन्छ नि त मोबिलको मात्रा चेक गर्ने सही हो डिप स्टिकको काम चाहिँ मोबिलको मात्रा चेक गर्ने त्यसपछि सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो है त्यो त ब्याट्री नै हो होइन तलकामध्ये कुन इन्धनबाट सवारी चल्दैन भनेको छ डिस्टिल वाटर है मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा हुन्छ भनेको छ अगाडिको चक्कामा हुन्छ ह्यान्ड ब्रेक अनि फुट ब्रेक पछाडिको चक्कामा है त्यो ख्याल गर्नुहोला फ्लुमिटरले के देखाउँछ भनेको छ इन्धनको मात्रा देखाउँछ फ्लुमिटरले
फ्युल मिटरले के देखाउँछ भन्दा इन्धनको मात्रा देखाउँछ। आयल प्रेसर सवारीमा के को अवस्था, आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँछ भनेको छ, पेट्रोल डिजेलको अवस्थालाई देखाउँछ है। सी प्रश्न 257मा मोटरसाइकल पछाडि बढाउन कुन गियर प्रयोग गर्नुपर्दछ, पछाडि बढाउन भनेको छ ब्याक गर्दै गर्दा भन्न खोजेको, न्युट्रल गराउनु पर्दछ होइन। अनि इन्जिनको आयु बढाउन के गर्नुपर्दछ भनेको छ, नियमित सर्भिसिङ गर्नुपर्दछ। त्यसपछि एक्सेलरेटर थोरै थिचे के हुन्छ भनेको छ, एक्सेलरेटर ए सरी सरी एक्सेलरेटर धेरै थिचे के हुन्छ भने रहेछ, गति बढ्छ अभियसली होइन। बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्छ भनेको छ होइन, पङ्चर टालेर मात्र अगाडि जाने, त अभियसली त्यही नै भयो होइन। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ भनेको छ, यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने होइन। त्यसपछि गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्छ भनेको छ, इन्जिन मर्मतको लागि वर्कसपमा लाने होइन। त्यसपछि ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्छ भनेको छ, इन्जिन बन्द गर्नुपर्छ है। त्यसपछि सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्छ भनेको छ, यो चाहिँ मर्मत गर्ने नै काम भयो होइन। त्यस 265मा सवारीमा मोबाइलको प्रयोग किन गरिन्छ, मोबाइलको प्रयोग भनेको इन्जिन सञ्चालनलाई सजिलो पार्नको लागि प्रयोग गरिने हो है, यो इम्पोर्टेन्ट छ। त्यसपछि कस्तो अवस्थामा ब्रेक लाइट बल्छ भनेको छ, ब्रेक लगाउँदा चाहिँ ब्रेक लाइट बल्ने हो। इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ, इन्जिनमा मोटिटेल डिजल ब्रेक आयल भनेको छ, भनेपछि कुनै पनि होइन है। कार्बोरेटर इन्जिनको लागि के काम गर्दछ, कार्बोरेटरले इन्जिनलाई इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ है। कार्बोरेटरले चाहिँ इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्ने काम गर्छ। त्यसपछि इन्जिनको पार्ट पुर्जालाई चिल्लो बनाउने काम केले गर्छ, अभियसली मोबिलले नै गर्छ होइन। गियर बक्सबाट गियर आयल थोपा थोपा चुइन थालेपछि के गर्नुपर्छ भनेको छ, मर्मत गर्ने, त्यही नै हो होइन। जाडोमा मौसम इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ, चोक तान्नुपर्छ, अघि नै आएको क्वेसन हो, फेरि आयो, चोक तान्नुपर्छ। इन्जिनको क्षमतालाई केले जनाइन्छ, इन्जिनको क्षमतालाई कति सिसीको छ, कति सिसीको छ बाइक भनिन्छ नि त, त्यही नै हो। इन्जिनको क्षमता भनेको सिसीमा मेजर गर्ने कुरा हो। अनि त्यसपछि गएर रिभर्स लाइट कति बेला बल्छ भनेको छ है, गाडी ब्याक गर्दा रिभर्स लाइट बल्छ सामान्य। रेडिएटरमा के राखिन्छ भनेको छ, रेडिएटरमा पानी राखिन्छ। गियर बक्सको मुख्य काम के हो, चाहिएको स्पिडमा गुडाउने है। त्यसपछि फ्युल ट्याङ्क ट्याङ्कीमा भनेको होला नि, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्छ भनेको छ, एसी पम्पले गर्ने रहेछ है। फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम चाहिँ एसी पम्पले गर्ने रहेछ, याद गर्नुहोला। सवारी साधनमा सिसीले केलाई जनाउँछ भनेको छ, मास्टर सिलिन्डरको क्षमता है, मास्टर सिलिन्डरको क्षमतालाई जनाउँछ। बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ भनेको छ होइन, भनेपछि स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। त्यसपछि मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ भनेको छ, एक्सिलेटर बढाउनुपर्छ भन्ने कुरा भयो। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ है, गाडीको डाइनामोबाट चार्ज हुन्छ ब्याट्री चाहिँ होइन, डाइनामोबाट। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ भनेको छ, चक्काको प्रेसर अनि ब्रेक आयल लेभल चेक गर्ने, अनि मास्टर सिलिन्डर भन्छ माथिका सबै कुराहरू चेक गर्नुपर्ने भयो। तलका मध्ये कुन सवारीले धुवा फाल्दैन भन्ने प्रश्न छ, धुवा फाल्दैन, बस, मिनी बस, ट्रक, ट्रली बसले चाहिँ फाल्दैन है। गियर किन परिवर्तन गरिरहनुपर्छ भनेको छ, स्पिड घटाउन, स्पिड बढाउन, हर्न बजाउन, स्पिड घटाउन र बढाउन, भनेपछि स्पिड घटाउन र बढाउन होइन। अनि ब्रेकले कहाँ काम गर्छ भनेको छ, ब्रेकले चाहिँ चक्कामा काम गर्छ है। त्यसपछि चलिरहेको इन्जिन 81 बन्द हुने कारण के हो भनेको छ, पेट्रोल ओभरफ्लो अनि फायरिङ नहुनु र इन्जिनको कुनै पुर्जा चाहिँ टुट्नु, भनेपछि माथिका सबै केसमा चाहिँ चलिरहेको इन्जिन 81 बन्द हुनसक्छ। चार स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ भने हो, चार स्ट्रोक इन्जिन भन्ने बित्तिकै फोर स्ट्रोक भन्न खोज्या हो, फोर स्ट्रोक इन्जिन पढेकै कुरा हो के अरे अब। त्यसपछि यो चाहिँ इन्जिनमा कतिवटा इन्जिन हुन्छ भनेर भन्दै गर्दा यो एउटै नै भयो है। त्यसपछि पिस्टन के भित्र रहेको हुन्छ भनेको छ, पिस्टन सिलिन्डरभित्र रहेको हुन्छ होइन, पिस्टन चाहिँ सिलिन्डरभित्र, ख्याल गर्नुहोला है, सिलिन्डरभित्र रहेको हुन्छ। मोटरसाइकलको एक्सिलरेटर फस्यो भने के गर्नुपर्छ भन्दा क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने
है स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ ब्रेक केले नियन्त्रण गरिन्छ भने चाहिँ ए दायाँ हातले सही हो अगाडिको ब्रेकले नियन्त्रण भनेपछि त दायाँ हात भइहाल्छ है मोटरसाइकलको ब्रेक सिस्टम कुन हो भनेको मेकानिकल है मेकानिकल ब्रेकिङ सिस्टम मोटरसाइकलको ब्रेक सिस्टम कुन हो भन्दा मेकानिकल है त्यो ख्याल गर्नु होला त्यसपछि ब्याट्री कसरी बचाउन सकिन्छ तेल तथा मोबिल लाग्नबाट बचाउने सेल्फ स्टार्ट भयो होइन अनावश्यक रूपमा हर्न नबजाउने माथिका सबै भनेपछि माथिका सबै नै हो अनि डाइनामोले कुन विद्युत उत्पादन गर्छ भनेर भनेको छ डिसी डाइनामोले डिसी विद्युत उत्पादन गर्छ होइन डाउटै भएन त्यसपछि मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ भने आएछ पछाडिपट्टि हुन्छ पछाडिपट्टि बल्छ नि त हामीले ब्रेक लाउँदै गर्दा अनि मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ भने आएछ मोबिलले सघाउँछ इन्जिन स्टार्ट गर्दा एक्सिलरेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ भने आएछ ओभरफ्लो हुनसक्छ है इन्जिन स्टार्ट धेरै पटक बटाएर रह्यो भने चाहिँ ओभरफ्लो हुनसक्छ ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ भने आएछ इलेक्ट्रोलाइट है त इलेक्ट्रोलाइटले तेजाबलाई केले ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ भनेर भन्दै गर्दा इलेक्ट्रोलाइट है त त्यसपछि हाइड्रोमिटरले के मापन गर्छ भन्ने प्रश्न छ ब्याट्रीको घनत्व मापन गर्छ ब्याट्रीको डेन्सिटी भनेर माथि भर्खर हामीले डिस्कस गरेको क्वेसन हो है हाइड्रोमिटरले के मापन गर्छ अथवा डेन्सिटीको ब्याट्रीको घनत्व केले मापन गरिन्छ भनेर माथि थियो प्रश्न यहाँ फेरि उल्टो दिएछ त्यही हो सामान्य कुरा है हाइड्रोमिटर भन्ने बित्तिकै ब्याट्रीको घनत्व भनेर सम्झिनु पऱ्यो वार्निङ लाइट कति बेला बालिन्छ भने आएछ इमर्जेन्सीको बेलामा वार्निङ लाइट बालिन्छ त्यसपछि इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ भनेपछि पैदलयात्री सवारी प्रहरी भनेपछि त सरचालक माथिका सबै नै भयो होइन त्यसपछि 300 क्वेसनमा आइएछ डाइनेमोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ भने आएछ भोल्ट रेगुलेटरले डाइनेमोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ भन्दा भोल्ट मिटरले भोल्ट रेगुलेटरले है भोल्टेज तलमाथि गर्ने त्यही त हो नि त्यसको काम होइन र त्यसो हुँदा यसरी हामीले 300 क्वेसनहरू कम्प्लिट गरिसकेका छौँ र यो पार्ट 3 पनि कम्प्लिट भइसकेको छ र पार्ट 4 लिएर म अब फेरि यसैमा गरियो भने अलिकति लामो पनि हुन्छ त्यसो हुँदा पार्ट 3 सकियो अब पार्ट 4 लिएर म फेरि आउनेछु है त ल